वेलकम ब्याक टु एन टाइम क्लासेस। आज चाहिँ हामी अब न्युमेरिकल इम्पोर्टेन्ट क्वेसनहरू गर्नेछौँ र अब चाहिँ लास्टबाट फर्स्टसम्म हुनेछ भनेको मोडर्न फिजिक्सबाट सुरु गर्नेछु फर्स्टमा। ओके, सिम्पलमा फर्मुलाहरू तपाईँहरूले आफैले हेर्नु है। यहाँसम्मको स्क्रिनसट लिनु अनि यहाँसम्मको स्क्रिनसट लिनु, नभए पनि मैले फेसबुक पेजमा चाहिँ त्यो सबै सेयर गर्नेछु है। ओके, मैले यति फर्मुला मात्रै देखाउन खोजेको हो। ल अब म यो सबै न्युमेरिकल कुन इम्पोर्टेन्ट छ र यो न्युमेरिकलहरूमा चाहिँ कुन फर्मुला लगाएर कसरी गर्न सकिन्छ यो पनि सबै देखाउने छु। त्यही भएर मलाई अलिक टाइम लागेको हो कि न्युमेरिकलको भिडियो बनाउनलाई। ल अहिले लेट्स स्टार्ट फ्रम इलेक्ट्रोन एन्ड फोटोन है। इलेक्ट्रोन एन्ड फोटोनबाट 2076 को सेट बीबाट हो। ओके, यहाँ क्वेसन पढ्न सक्नुहुन्छ हैन। क्वेसनले सिम्पल के भने है, चार्ज पर युनिट मास भने है, त्यही भएर E/m है हो। अनि त्यस पछाडि भेलोसिटी भने है, त्यही भएर v। अनि यहाँ के हो, टेस्ला भन्ने बित्तिकै डेन्सिटी अथवा नभए म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेकै सधैँ b हो। ओके, यति चिज भयो है। यहाँ हामीलाई रेडियस क्याल्कुलेट गर भने हो। सधैँ हामीले सर्कुलर र अनि म्याग्नेटिक फिल्ड सेम ठाउँमा देखायो भनेदेखि सधैँ एफसी बराबर एफबी हुन्छ। र एफसी भनेको चाहिँ सर्कुलर सेन्ट्रिपिटल फोर्स पनि हुन्छ हैन। ल सर्कुलरको लागि भनौँ न, सर्कुलरको लागि फोर्स। ओके, त्यो भनेको चाहिँ mv²/r है। अनि एफबी भनेको चाहिँ म्याग्नेटिक फिल्डको लागि, त्यो भनेको बी बराबर के अरे BEV हैन, एफ बराबर BEV। सो यो दुईटाबाट हामीले सल्भ गर्यो भनेदेखि r को भ्यालु आउँछ। ल r को भ्यालुमा यो m लाई हामीले तल पठाइदियो भने E/m हुन्छ हैन। अब यो सबै त हामीलाई दिएकै छ, त्यो भ्यालु हालेर ट्याक्क आइहाल्यो है। अब 2076 को GIE। ओके, 2076 कहाँ पुग्यो ए, यताबाट देखाउनु पर्ने, मैले कहाँ देखाइरहेको छु। ओके, 2075 को है, यो 76 लेखेको छु मैले। 2075 को GIE को है। ल अब यहाँनिर के भने सधैँ है सधैँ डिस्टेन्स बिट्विन द प्लेट अथवा डिस्टेन्स बिट्विन द स्लिट भन्यो भनेदेखि सधैँ हामीले यसले क्यापिटल डीले डिनोट गर्नु पर्यो है त। अब त्यस पछाडि अनि होरिजेन्टल चाहिँ हाम्रो यति अपार्ट छ भने होरिजेन्टली चाहिँ यति अपार्ट छ भने ल स्मल डी र क्यापिटल डी मैले डिनोट गरेको त्यो है। त्यस पछाडि यो क्यापिटल भी पोटेन्सियल भयो, त्यस पछाडि यो भेलोसिटी भयो, त्यस पछाडि E/m यहाँ हामीलाई बाहिर दिए है। ओके, यो चिज भयो। के क्याल्कुलेट गर्ने, भर्टिकल डिफ्लेक्सन। र भर्टिकल डिफ्लेक्सनको फर्मुला चाहिँ के हो भन्दाखेरि y बराबर 1/2 AT²। अघि स्क्रिनसट ल्याए भयो, त्यहाँनिर नि छ है। ल अब नभए फेसबुक पेजमा मैले हालिदिने छु है। ल अब ए भनेको के हो त, ए भने एक्सेलरेसन भने फोर्स बाई मास, र फोर्स भनेको EE हैन त, इलेक्ट्रिक फिल्डमा भनेपछि। अनि ई भनेको फेरि के हो त, V/d। र यति सबैलाई हामीले यहाँनिर हालेछ भनेदेखि चाहिँ यस्तो खालको फर्मुला बन्ने रहेछ। ए को सट्टामा हालेको हामीले यति र ई को सट्टामा यो हालिदिएको। यसरी गर्दाखेरि यस्तो फर्मुला बन्यो र यहाँनिर सब भ्यालु हाल्दाखेरि ट्याक्क आउँछ है। म धेरै यही फर्मुलाहरूका कुन युज गर्ने मात्र भनिदिन्छु हैन। अर्को चाहिँ छ, अर्को टाइपको छ 2075 को सेट ए। ओके, यहाँनिर के दिया है, वर्क फंक्सन दिया है र वेभलेन्थ दिया छ। अनि त्यस पछाडि हामीलाई म्याक्सिमम स्पिड क्याल्कुलेट गर्ने भने है। वर्क फंक्सनलाई यसले डिनोट गर्छ र यसलाई के अरे वेभलेन्थलाई यसले डिनोट गर्छ। र Vmax भनेकै त्यही हो, हाम्रो जुन भन्छ नि इमिडिएट फ्रम द सर्फेसको स्पिड भनेकै यही हो। ल अब यस पछाडि यसमा के लाउने, मेन फर्मुला हाम्रो E बराबर 5 + KE म्याक्स हो। अनि त्यस पछाडि अब यो 5 लाई चाहिँ उतापट्टि पठाइदिउँ क्या हामी। त्यस पछाडि KE भने के हो त, काइनेटिक एनर्जी भने 1/2 mv² अनि E - 5 भयो। र E भनेको के हो त, hc/λ हो। अब यसरी यहाँ सबै भ्यालु हाल्दाखेरि के आयो त, हाम्रो 1/2 mv² आयो हो। अब त्यस पछाडि अनि यो m लाई नि उता पठाइदियो, 2 लाई नि उता पठाइदियो हैन। यसरी गर्दाखेरिमा अनि फेरि v² को भ्यालु आयो र फेरि स्क्वायरलाई उतापट्टि रुट पठाइदियो भने आयो। अब यहाँनिर हुन्छ क्वेसन एच र सी को भ्यालु खै त, एच र सी को भ्यालु कि त क्वेसनले दिन्छ, नभए यो कन्ठै पार्नुपर्छ एच, सी र एम को भ्यालु है। ओके, यति चिज भयो। यसरी भी आयो हाम्रो है। अर्को चाहिँ छ 75 को सेट बी। अर्को चाहिँ हामीलाई क्वेसनले दिए है, वर्क फंक्सन दिएको छ अनि म्याक्सिमम एनर्जी र स्पिड निकाल्ने भने है। र अर्को के हो भन्दाखेरि चाहिँ रेडिएसन चाहिँ 150 nm भने है। सधैँ nm देख्ने बित्तिकै यो चाहिँ वेभलेन्थ भनेर बुझ्ने। त्यस पछाडि थ्रेसोल्ड फ्रिक्वेन्सी निकाल्ने भने है। ओके, अब कसरी गर्ने त, फर्स्टमा
हामीलाई वर्क फङ्सन दिएको छ अनि वेभलेन्थ दिएको छ हो। त्यस पछाडि HCM को भ्यालु त मैले के भनेको थिएँ, कन्ठै पार्ने भनेको थिएँ है। अब केई म्याक्स र भी म्याक्स र एफ नट चाहिँ पत्ता लगाउनु छ। केई म्याक्स र भी म्याक्स त सँगै पत्ता लाग्छ किनकि केई भनेको 1/2 MB² होइन त हो। अब ई बराबर के अरे वर्क फङ्सन होइन 5 प्लस केई म्याक्स होइन त। अनि त्यस पछाडि अब केई म्याक्सलाई उता पठाइदियो, ईलाई यता ल्याए, ईलाई HC/λ हो। अहिलेकै तरिकाले अब सबै भ्यालु हाल्यो भने यो आयो। यसरी नै फेरि 1/2 MB² बाट भी को भ्यालु आयो हो, सल्भ गरेको क्या, सिम्पल सल्भ गरेको। त्यस पछाडि अब थ्रेसोल्ड फ्रिक्वेन्सीको लागि चाहिँ हामीले फर्मुला के छ भन्दाखेरि 5 बराबर HF0 अनि F0 अनि 5/h, h को भ्यालु भइहाल्यो है। सबै भ्यालु हालेर एन्सर आयो। अब 2074 को सप्लिमेन्ट्री। यसरी मैले बारम्बार क्वेसन देखाउँदा चाहिँ अलिक टाइम बढी लाग्ने भएर तपाईँहरूले यो गोलो लाकोहरू चाहिँ हेर्नु होला होइन। अनि आफ्नो उसमा पनि लिएर राख्दा हुन्छ। 2074 को सप्लिमेन्ट्री र 2071 को सेट सी। अब यसमा चाहिँ डी बराबर यति आयो है। हाम्रो क्वेसनले दिएको मैले लेखायो है। अनि मास दिएको छ, क्यू दिएको छ है, क्यू भनेको चार्ज दिएको छ है। अनि त्यस पछाडि भी पत्ता लगा भने सधैँ इक्विब्रियम देख्यो नि हामीले क्वेसनमा, काहीँ नि इक्विब्रियम कन्डिसन देखेछ भनेदेखि हामीले सधैँ लेख्नुपर्छ क्यू बराबर एमजी। बुझ्यो? के देख्यो भने इक्विब्रियम। अब क्वेसन जेसुकै होस् इक्विब्रियम देख्यो भन्ने बित्तिकै क्यू बराबर एमजी लेखिहाल्ने। त्यहाँबाट अनि ई भने के हो त भी/डी होइन त, ई भने भी/डी अनि भी/डी युज गर्यो। अनि त्यस पछाडि सल्भ गर्दाखेरि सिम्पल यो फर्मुला आउँछ, फर्मुलामा भ्यालु हाल्दियो यो आएछ। अब यस पछाडि 2071 को सेट सी। मैले अघि नै क्वेसन ब्याङ्क लिएर बस्ने होइन, त्यो दियो भने चाहिँ अलिक सजिलो हुन्छ क्या। ल अब अनि अहिले चाहिँ मैले फेरि बोर्ड एक्जाम भएर फास्ट गरेँ होइन। अरू भ्युवरहरूको लागि चाहिँ म फेरि स्लो गर्नेछु होइन। जसको अब बल्ल 12 स्टार्टिङ छ उनीहरूको लागि चाहिँ म स्लो नै बनाउने छु, फेरि भिडियो बनाउँछु। यो चाहिँ बोर्ड एक्जामको स्पेसल भिडियो होइन। अब ल्याम्डा दिएको छ हामीलाई, 5 दिएको छ, वर्क फङ्सन बनिहाल्यो है। एच हामीलाई दिएको योपालि के र भी नट झिकाल्नु हो। के गाह्रो हो त, अघिकै झिकाल्यो त, भी झिकाल्यो नि, अब के झिकाल्नु हो, भी नट झिकाल्नु हो। डिफ्रेन्स त्यति हो। अब केही झिकाल्ने तरिका त सेम भयो हो। अब भी नट भनेको चाहिँ केही बराबर ई भी नट हुँदो रहेछ। अब फेरि सल्भ गऱ्यो भने आयो नि त। ई भनेको के हो त, ई भनेको यहाँ नि ई छ, यहाँ नि ई छ। ओके, यहाँनिर थोरै कन्फ्युज हुनसक्छ। जुलबाट मैले यहाँ ई भीमा कसरी चेन्ज गरेँ, डिभाइडेड बाई 1.67 × 10⁻⁻19 गरेको किनकि ई भनेको यो हो नि त। बुझ्यो? अब यस पछाडि अर्को छ सोलिड एन्ड सेमिकन्डक्टर। यसमा कुनै न्युमेरिकल छैन। यसमा सोध्ने भनेको सर्ट क्वेसन र लङ क्वेसन मात्र हो। क्वान्टाइजेसन अफ इनर्जी चाहिँ अलि इम्पोर्टेन्ट च्याप्टर हो है। अरूभन्दा नि अलि इम्पोर्टेन्ट च्याप्टर चाहिँ क्वान्टाइजेसन अफ इनर्जी हो। यसबाट लङ क्वेसन पनि सोधेको हुन्छ धेरै, र यसबाटै सर्ट क्वेसन नि बढी सोध्छ र न्युमेरिकल नि बढी नै सोधेको क्या। ल अब लेट्स स्टार्ट है। 2076 को सेट बीबाट है। ओके, फर्स्टमा अब फेरि क्वेसन ब्याङ्कमा है हेरेर होइन तपाईँहरूले पनि गोलो लाउन सक्नुहुन्छ। यसरी मैले सरल लाएको छु है। यो चाहिँ लगातार सबै डिफ्रेन्ट क्वेसन भेटेर त्यस पछाडि 2065 हो। अनि त्यस पछाडि छैन, त्यति हो। ओके सर, अब म बुझाइदिन्छु है। 2076 को सेट बीमा हेर्नुहोस् है। त्यहाँनिर हामीलाई के दिएको भन्दाखेरि चाहिँ डी ब्रोग्ली वेभलेन्थ पत्ता लगाउने भने है, र काइनेटिक इनर्जी दिएको है। अनि मास अफ न्युट्रोन दिएको, सधैँ याद गर्ने मास अफ न्युट्रोन है। मास अफ न्युट्रोन, मास अफ प्रोटोन र मास अफ इलेक्ट्रोनमा सबैको डिफ्रेन्ट फर्मुला हुन्छ। र एच दिएको छ हामीलाई, इबी दिएको छ है, 1 इबी को भ्यालु दिएको छ। अनि त्यस पछाडि हामीलाई ल्याम्डा भनेको डी ब्रोग्ली वेभलेन्थ पत्ता लगाउने भने है। ल अब डी ब्रोग्ली वेभलेन्थको फर्मुला के हो त, h/p। कतिखेर mn भएको बेला है, सधैँ न्युट्रोन भएको बेलामा चाहिँ h/p र h/mv है। यो भनेको p भनेको चाहिँ मोमेन्टमलाई mv लेख्न पाइन्छ। अब हामीसँग के छैन त, भी छैन नि त, भी पत्ता लगाउनु पर्यो हो। भी कहाँबाट पत्ता लगाउने, काइनेटिक इनर्जीबाट। काइनेटिक इनर्जीमा सल्भ गरेर भी को भ्यालु पायो हो। त्यस पछाडि मोमेन्टम भने mv निकाल्यो। त्यस पछाडि डी ब्रोग्ली वेभलेन्थ भने त h/p हो। सिम्पल भ्यालु हालेर निस्क्यो। 2076 को सेट सी। अब यसमा के छ भन्दाखेरि चाहिँ हामीलाई पर्सेन्टेजहरू दिएको छ है, त्यही भएर थोरै गाह्रो हुनसक्छ। र यो क्वेसन चाहिँ अलि रिपिटेड छ, तर डिफ्रेन्ट खालको बनाएर दिन्छ क्या क्वेसन चाहिँ अलि। ओके, सो म यहाँ देखाउँछु है। फर्स्टमा हामीलाई भी दिएको छ है, भी दिएको छ 10 भी होइन, सरी 10 kV किलो भोल्ट है। अब त्यस पछाडि हामीलाई के पावर क्यालकुलेट गर्नु हो। हामीले फर्स्ट पावर क्यालकुलेट गर्नुपर्छ होइन, आइबीबाट। आइबी पावर भने आइबी होइन त, फर्मुला सिम्पल। अनि भी भनेको यो भयो, किलो भनेको 10⁻³ अनि वाट आयो। ल अब
त्यस पछाडि अनि इनर्जी कन्भर्टेड इन्टु हिट हामीलाई क्वेसनले भने 80% चाहिँ 0.5% चाहिँ हाम्रो कन्भर्ट भएको के अरे 0.5% चाहिँ इन्सिडेन्ट कन्भर्टेड इन्टु रेडिएसन भने है यति चाहिँ रेडिएसनमा कन्भर्ट भयो बाँकी कहाँ कन्भर्ट भयो त हिटमा र हिट कति आहा हामीलाई पावर दिए क्या हिटको पावर त्यही भएर हामीले झिकालेको है यताको पावर झिकालेको यहाँबाट के आयो त अब आईको भ्यालु आउँछ क्या हाम्रो हो सल्भ गरेर आईको भ्यालु आयो 100 माइनस 0.5 किन गरे किनकि 0.5 चाहिँ रेडिएसनको हो बाँकी कहाँ गयो त हिट इनर्जीमा गयो त्यही भएर 100 माइनस 0.5 भनेको हिट इनर्जीको हो ओके यस पछाडि अब सधैँ याद गर्ने 1/2 mv² भनेको इभी हो सधैँ अनि त्यस पछाडि भी बराबर चाहिँ √2 EV/m भयो र भीको भ्यालु पनि आयो र यहाँनिर द नम्बर अफ इलेक्ट्रोन स्ट्राइकिङ पर सेकेन्ड भनेकै भेलोसिटी हो क्या सो हामीले यतिमा एन्सर निकाल्यो 2075 को GIE यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ वेभलेन्थ सोधे हामीलाई अनि त्यस पछाडि दिएर चाहिँ पोटेन्शियल डिफरेन्स त्यस पछाडि छ मास अफ इलेक्ट्रोन है मास अफ इलेक्ट्रोन अब याद गर्ने मास अफ इलेक्ट्रोन भन्ने बित्तिकै फर्मुला चेन्ज हुन्छ त्यसको लागि के गरिदिने यो युज गर्ने है HF बराबर EV युज गरिदिने सधैँ इलेक्ट्रोन भएछ भने HF बराबर EV युज गर्थ्यो भने अनि बल्ल मिल्छ क्या नभए एन्सर बिग्रिन्छ अब HC/ यो भने त भइहाल्यो है एफ भनेको के अरे लेन्थ हो सरी है एफ भनेको C/λ यो त भइहाल्यो है अब HC/λ बराबर EV भयो है अब λ बराबर HC/EV अनि त्यस पछाडि फर्मुला हालिदिने केही गाह्रो होइन अब 2075 को सेट बी छ यो चाहिँ धेरै कम सोधेको छ है ए टाइम छैन भनेदेखि हजुरहरूसँग यो चाहिँ स्किप गर्दा नि हुन्छ क्या ल अब यसमा के छ भन्दाखेरि चाहिँ यसको चाहिँ लङ क्वेसन बढी सोधिरहेको हुन्छ आर को भ्यालु थाहा पाउनु पर्यो र RCH को भ्यालु थाहा पाउनु पर्यो होइन कि त यो दुईटा मध्ये एउटाको भ्यालु थाहा पाउनु पर्यो है आफैले अनि त्यस पछाडि ई हामीलाई दिए यति है र भने हामीलाई सरी कुन सिरिज दिए बालमा सोचे होइन यसमा के छ भन्दाखेरि ग्राउन्ड स्टेटमा दिए रहेछ है ग्राउन्ड स्टेट भनेको सधैँ n बराबर 1 र त्यस पछाडि चाहिँ हाम्रो दिए n2 चाहिँ कति हो पत्ता लगाउनु छ हामीलाई कि एक्साइटेड स्टेटको क्वान्टम नम्बर पत्ता लगाउनु छ क्वान्टम नम्बर है यो भनेको ल अब यस पछाडि यो चाहिँ के भयो त एक्साइटेड भएको यो चाहिँ ग्राउन्ड स्टेटको होइन त ल अब यो दुईटा माइनस गर्यो भनेदेखि हाम्रो चाहिँ आउने भयो इनर्जी है यो के अरे हामीलाई दिएको फोटोनको इनर्जी अब यस पछाडि हामीले सेम हाल्यो होइन अनि त्यस पछाडि यहाँबाट कमन तान्यो र याद गर्ने आर भनेको me4/8 E0H0 हो त्यही भएर हामीले यसको सट्टामा आर लेख्यो बाँकी रह्यो CH होइन कमन लेख्दाखेरि आयो क्या यो सबै अनि RCH भनेको चाहिँ 13.6 हो र अब यहाँनिर हामीले 13.6 हाल्यो अनि त्यस पछाडि यसलाई तल अनि त्यस पछाडि डिभाइड गर्दाखेरि लास्टमा 4 आयो n2 को भ्यालु 4 आयो त्यो भनेको के हो त क्वान्टम नम्बर हो अब 2074 को 74 को सप्लिमेन्ट्री यसमा चाहिँ के सोधेको मास अफ फोटोन र अब मैले भनेको थिएँ नि सबैको डिफ्रेन्ट त्यही भएर मास अफ फोटोन दिए बेला चाहिँ यो फर्मुला युज गर्ने भयो है मैले मास अफ इलेक्ट्रोन दिँदा के युज गर्ने मास अफ फोटोन दिँदा के युज गर्ने र मास अफ न्युट्रोन दिँदा के युज गर्ने मैले भने अरू गर्दा नि मिल्न त सक्छ तर एन्सर बिग्रिन्छ क्या ल अब 2074 को सप्लिमेन्ट्री है यसमा चाहिँ अब मैले अघि बाल्मर भनेर कन्फ्युज भएको थिएँ यसमा होइन ल अब सो यसमा के दिया है भन्दाखेरि चाहिँ हामीले फर्स्ट मेम्बर दिया है फर्स्ट मेम्बर दिया है अनि त्यस पछाडि सेकेन्ड मेम्बरको वेभलेन्थ पत्ता लगाउनु छ होइन त हामीलाई फर्स्ट मेम्बरको वेभलेन्थ दिएको छ ओके अब के छ भन्दाखेरि चाहिँ हामीसँग फर्मुला छ 1/λ बराबर r 1/n1 स्क्वायर माइनस 1/n2 स्क्वायर यो जुनसुकै सिरिजमा नि यही हो अब याद गर्नुपर्ने एउटा चिज लेमेन बाल्मर पास्चन ब्र्याकेट र पिफन्ड लगातार यस्तो हुन्छ है र लेमेनको n1 सधैँ 1/1 हुन्छ यसको n1 2 हुन्छ यसको n1 3 हुन्छ यसको n1 4 हुन्छ यसको n1 5 र n2 कहाँबाट सुरु हुन्छ 2 बाट माथि जति पनि 3 बाट माथि जति पनि 4 बाट माथि जति पनि 5 बाट माथि जति पनि यो भनेको बेसिक कन्सेप्ट भयो यही हो हाम्रो लङ क्वेसनमा सोधिने सर्ट क्वेसनमा सोध्न सक्ने चिज यो हो न्युमेरिकलमा सोधेछ भने यो सोध्छ है यसमा पनि अब अनि लैम्डा बराबर आर भयो यो n को सट्टामा 2 हाल्यो 3 हाल्यो हो अब सेकेन्ड मेम्बर भन्ने बित्तिकै फर्स्ट मेम्बर भने यहाँ के थियो त 2 थियो नि हो अब लेमेन सरी बाल्मर है 3 थियो नि है अब सेकेन्ड मेम्बर भनेपछि 3 भन्दा एक माथि के हो त 4 तर यो 2 चाहिँ कहिले पनि चेन्ज हुँदैन सो 2 र 4 भयो अनि त्यस पछाडि फेरि यही सेम फर्मुलाबाट आयो लैम्डा 2 र 1 लाई 2 ले डिभाइड गर्दियौँ हामी यसलाई सरी यसले डिभाइड गर्दियो भने यो माथि जान्छ यो तल आउँछ क्या त्यही भएर λ/2 बराबर यो भयो अनि
यसरी ट्याक्क डिभाइड हुन्छ है त। डिभाइड हुँदाखेरि 20/7 आयो र ल्याम्डा 2 भनेको चाहिँ यसरी 20/27 इन्टु ल्याम्डा 1 भनेको यो हामीलाई दिएको छ र यहाँबाट हाम्रो एन्सर आयो। ओके, यस पछाडि 65 को यो कममै सोधेको छ। यदि सोधिहालेछ भने नि गर्ने तरिका मैले देखाइदिएको ब्र्याग इक्वेसन युज गरेर। ल्याम्डा बराबर दिए है हामीलाई, अनि एमस्ट्रङ भनेको सधैँ 10⁻⁻10 है। अब थीटा भनेको चाहिँ हाम्रो के दिए है भन्दाखेरि ग्लान्सिङ एङ्गल दिएको छ हो, अनि डी भनेको चाहिँ एटमिक स्पेसन कति हो भनेर सोधेको, र ब्र्याग इक्वेसनले के भन्छ भन्दाखेरि 2d sin थीटा बराबर n ल्याम्डा भन्छ। यहाँबाट डी को भ्यालु डाइरेक्ट आइहाल्यो। ओके, यति भयो। अब यस पछाडि हामी कहाँ पुग्छ भन्दाखेरि न्युक्लियर फिजिक्स भन्ने च्याप्टरमा पुग्छ, र न्युक्लियर फिजिक्समा चाहिँ सर्ट क्वेसन बढी सोधेको छ न्युमेरिकलको कम्पेरिजनमा, तर न्युमेरिकल नि अरू च्याप्टरको कम्पेरिजनमा बढी नै सोधेको है। अरू भनेको यो जुन अघि भर्खरै हामीले गरेको च्याप्टरकोमा चाहिँ हैन, फेरि यो च्याप्टर बढी सोधे अहिलेसम्म मोडर्न फिजिक्सबाट हैन। यदि हेर्ने हो भनेदेखि सबभन्दा बढी सोधेको भने क्वान्टाइजेसन अफ इनर्जीबाट सोधेको ह। र अब न्युक्लियर फिजिक्सको हामी स्टार्ट गरौँ हैन। सो सिम्पली यहाँ क्वेसन ब्याङ्क मैले देखाइदिन्छु। 2076 को है मैले टिक लाग्छु, नभए 2070 को हेर्नु हैन, सेट डी। त्यस पछाडि 75 को नभए स्क्रिनसट गरेर राख्दा हुन्छ है, जोसँग क्वेसन ब्याङ्क छैन। अफकोर्स क्वेसन ब्याङ्क त हुनै पर्ने हो हैन। ओके है, अनि यति हो। र लास्ट यहाँनिर एउटा छ क्यू भ्यालुको क्वेसन, यो चाहिँ धेरै कम सोधेको है। ओके, यदि भयो। अब यस पछाडि हामी स्टार्ट गरौँ है। 2076 को सेट बीमा के सोधेको त भन्दाखेरि हामीलाई दिया रहेछ। त्योभन्दा अगाडि मैले अघि फर्मुला देखाउन बिर्सेछु हैन। क्वान्टाइजेसन अफ इनर्जीको फर्मुला यो हो है। यहाँबाट 6 7 सम्म स्क्रिनसट हान्नु, 7 बाट 8 सम्म अर्को स्क्रिनसट हान्नु। मैले चाहिँ अब गर्छु है, मैले चाहिँ आफ्नो सबै फेसबुक पेजमा अपलोड गरिदिन्छु हैन। त्यहाँबाट हेर्यो भने झन् सजिलो हुन्छ। अहिले स्क्रिनसट हान्ने भए पनि हान्नु है, मैले टक्क देखाइदिएको मात्र हो अहिले चाहिँ। ओके, फास्ट देखाइरहेको छु हैन। तपाईहरु पज गर्दै हेर्दै गर्नु, एक सेकेन्ड रोक्दै। मैले यो मोडर्न फिजिक्सको चाहिँ सबै फर्मुलाहरु देखाउन लाग्यो। ओके, यति चीजै हो। यति गरेपछि सक्यो सबै फर्मुला। ल न्युक्लियर फिजिक्समा हामी पुग्यो हैन त। न्युक्लियर फिजिक्सको 2076 को सेट बी भन्दै थिएँ मैले। अब यसमा के सोधेको हामीलाई भन्दाखेरि बाइन्डिङ एनर्जी पर न्युक्लियन सोधेको छ हो। अब त्यो गर्नको लागि हामीलाई के दिया है, फर्स्टमा हेर्ने एटोमिक मास दिया है हो, त्यसलाई एएम लेख्ने। अनि अर्को ए जेड कहाँबाट आयो, जेड एक्स। यो भनेको चाहिँ हाम्रो जुन न्युक्लियर फिजिक्स छ नि, यसमा एक्स ए जेड हुँदो रहेछ क्या। भनेको एफई 2656 भनेर क्वेसन दिया हुन्छ नि, यो माथिको ए अनि यो तलको जेड है। र यदि नाम थाहा पाउनु हो भनेदेखि चाहिँ ए भनेको मास नम्बर, जेड भनेको नम्बर अफ प्रोटन, र यो एन भनेको ए माइनस जेड, यो भनेको चाहिँ नम्बर अफ न्युट्रन। ओके, अब एमपी एमएन हामीलाई दिएको छ, मास अफ न्युट्रन, मास अफ प्रोटन हैन। अब यस पछाडि यू को भ्यालु पनि दिएकै हुन्छ र एमईभी को भ्यालु हामीले कन्ट पार्नुपर्छ। अब है थोरै माथि गरौँ। ओके, डेल एम भनेको चाहिँ हाम्रो मास डिफेक्ट है। मास डिफेक्ट भनेको चाहिँ हाम्रो कसरी पत्ता लगाउँछ भन्दा जेड एमपी प्लस एनएमएन माइनस एएमबाट है। ल अब जेड भनेको 26 छ, एमपी त्यो सबै हालेर हामीले यति क्याल्कुलेट गरेछ अरे। त्यस पछाडि अब बीई भनेको बाइन्डिङ एनर्जी है। बाइन्डिङ एनर्जी भनेको चाहिँ मास डिफेक्ट इन्टु 931, यहाँ थियो नि 931 गऱ्यो भनेदेखि बाइन्डिङ एनर्जी आउँछ हो। त्यतिले नै आउँदैन, फेरि त्यति आयो भने चाहिँ एमईभीमा बस्यो हो, तर हामीलाई चाहिँ जुलमा झिकाल्नुपर्छ क्या। त्यही भएर 1.6 × 10⁻−13 ले मल्टिप्लाई गरिदिनुपर्छ। यो चाहिँ हामीलाई दिँदैन क्वेसनमा। अनि त्यस पछाडि 7.88 × 10⁻−11 जुल आएछ, तर हामीलाई सोधेको के हो त, बाइन्डिङ एनर्जी पर न्युक्लियन भनेको नि हो। त्यो भनेको बाइन्डिङ एनर्जीको पावरमा यस्तो बारिदिने। अनि फर्मुला चाहिँ बाइन्डिङ एनर्जी बाई ए भनेको के हो त, न्युक्लियन होइन त, अघि भर्खर भनेको थिएँ नि। अब 1.41 × 10⁻−12 जुल पर न्युटन आयो भ्यालु हालिदिएको। त्यस पछाडि 2075 को सेट ए है। यो क्वेसन चाहिँ धेरैचोटि रिपिट भएको छ हैन, र यो पालि नै सोध्न सक्ने चाहिँ धेरै सम्भावना छ हैन त। ल अब पी भनेको 10⁻7 वाट है पावर है। त्यस पछाडि हामीले दिए है इफिसियन्सी चाहिँ 20 दिएको छ है यो क्वेसनले। अब तपाईहरुले के हेर्नु भन्दाखेरि चाहिँ
हामीलाई के दिएको भन्दाखेरि चाहिँ लास्टमा हेर्नु त इनर्जी अफ रिलिज्ड पर फिसन भनेर हामीले दिएको छ क्या। यो चाहिँ 1 एटमको हो क्या 200 MeV र MeVलाई कसरी कन्भर्ट गर्ने मैले भनिसकेँ 1.6 × 10⁻13 ले मल्टिप्लाई गरिदिनु कन्भर्ट भयो। अब यस पछाडि हामीलाई के छ भन्दाखेरि चाहिँ यतिबाट हाम्रो कति चाहिँ युजफुल भएको भन्दाखेरि चाहिँ 20% युजफुल भएको भने होइन त, त्यही भएर हामीले यसको 20% निकाल्यो। यो चाहिँ इनर्जी सप्लाइड भयो जुन चाहिँ हाम्रो प्रयोग भइरहेको अहिले हो। अब त्यस पछाडि हाम्रो के हो भन्दाखेरि हामीलाई क्वेसन के दिएको पावर दिएको 10⁻7 वाट अनि कति टाइमको लागि भने 1 डेको लागि 1 डेलाई हामीले सेकेन्डमा कन्भर्ट गरिदियो। अब यदि त्यो पावर र त्यो टाइम छ भनेदेखि रिक्वायर्ड चाहिँ कति रहेछ हामीलाई भन्दाखेरि पावर इन्टु टाइम गरेर रिक्वायर्ड इनर्जी आयो। र अब हामीले नम्बर अफ एटम युज चाहिँ कसरी पत्ता लगाउन सकिन्छ भन्दाखेरि हामीले दिएकोबाट र चाहिएकोबाट चाहिँ डिभाइड गर्ने क्या। हामीले जुन हामीलाई चाहिएको थियो हो जुन रिक्वायर्ड थियो रिक्वायर्ड डिभाइडेड बाई दिएको क्या भनेको सप्लाइड है हो। अब यो गर्दाखेरि चाहिँ हाम्रो नम्बर अफ एटम आयो र हामीलाई के थाहा भन्दाखेरि चाहिँ यति एटम अफ यु बराबर चाहिँ 235 ग्राम हुन्छ र यसको हजुरहरूले मास चाहिँ कन्ट पार्नु पर्दैन किन भन्दाखेरि चाहिँ युको माथि 235 भनेर दिएको हुन्छ क्या हो। यो माथिको भनेको चाहिँ मास नम्बर हो तर यो कन्डिसनको लागि चाहिँ मासै हो। अब यहाँनिर सिम्पल युनिटरी मेथड गरिदिउँ यसलाई उता पठाइदिउँ अनि यो गर्दाखेरि चाहिँ यति एटमको पत्ता लाग्यो। यो चाहिँ युनिटरी मेथडबाट हामीले ग्राम झिकालेको। ओके अब छ अर्को यसमा चाहिँ के सोधेको भन्दाखेरि चाहिँ यो चाहिँ धेरै लेस सोधेको छ होइन। अब 2075 को सेट बी। अब यसमा चाहिँ हामीलाई यो क्वेसन दिएको रहेछ एउटा इक्वेसन जस्तो दिएको होइन। अनि यसमा चाहिँ के हो भन्दाखेरि हाम्रो थोरै कन्फ्युजिङ भनेको त्यो किलोमा दिए है त्यही हो कन्फ्युजिङ, नभए अरू त सबै ठिकै थियो। मास डिफेक्ट झिकाल्नु पऱ्यो फर्स्टमा है भनेको रियाक्टेन्ट माइनस प्रोडक्ट आयो। अब ई भनेको मास डिफेक्ट इन्टु 931 गरेर यति MeV आयो। अब काइनेटिक इनर्जी कसरी पत्ता लगाउनु रहेछ भन्दाखेरि चाहिँ मास अफ TH बाई मास अफ TH प्लस मास अफ अल्फा पार्टिकल है त। यसलाई चाहिँ मैले कस्तो खालको बनाएको छु भन्दाखेरि फर्मुलामा यसरी मास अफ फर्स्ट प्रोडक्ट डिभाइडेड बाई मास अफ फर्स्ट प्रोडक्ट प्लस मास अफ अल्फा पार्टिकल भनेको He भयो है। अब इनर्जी भनेको हामीले अघि भर्खर झिकालेको। सो अब के गर्न पाइयो भन्दाखेरि सबैमा भ्यालु हालिदिने हामीले क्वेसनमा दिएको छ र यो गरिदिने। अब क्वेसनमा के दिएको भन्दाखेरि 1 kg मा दिएको। मैले के गरेँ त युमा झिकालेँ नि यो मैले युमा कसरी झिकालेको भन्दाखेरि यतिले मल्टिप्लाई गर्दाखेरिमा हो। यतिलाई मल्टिप्लाई गरिदियो जस्तै कि यति थियो हाम्रो केजीमा मल्टिप्लाई गरिदियो 2238.14 भयो नि यति यु आयो हो। सबैलाई युमा कन्भर्ट गर्ने अनि बल्ल यो फर्मुला लगाउने है र यसलाई धेरै ध्यान नदिए नि हुन्छ। अब यसलाई चाहिँ ध्यान दिनुपर्छ फेरि। टु 2072 को सेट डी छ। यसमा चाहिँ 9 द एटम सरी मैले यो चाहिँ धेरैचोटि सोधेको तर पहिला धेरैचोटि सोधेको थियो, अहिले चाहिँ सोधेको छैन त्यही पनि धेरै इम्पोर्टेन्ट चाहिँ छ है यो। अब नम्बर अफ एटम चाहिँ हाम्रो के दिएको भन्दाखेरि यति हुन्छ है। यो त हामीले बेसिक कुरा होइन त यति हुन्छ। 1 ग्रामको लागि चाहिँ हामीले युनिटरी मेथडबाट डिभाइड गरेर निकालेको 1 ग्रामको लागि यति हुँदो रहेछ। र इनर्जी लिबरेटेड चाहिँ हामीले कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि यसलाई इनर्जी अफ फिसनसँग मल्टिप्लाई गरिदिएर आयो है इनर्जी लिबरेटेड आयो। र अब 1 ग्राम हामीले क्वेसनले के भनेको भन्दाखेरि चाहिँ 1 ग्राम अफ यु अन्डरगोज फिसन पर डे भनेको होइन त हो। भनेपछि पावर प्रड्युस पर डे चाहिँ कति हुने रहेछ भन्दाखेरि जुन हाम्रो इनर्जी लिबरेटेड थियो इनर्जी निस्केको डिभाइडेड बाई 1 डे गऱ्यो भने पर डे आयो नि त वाट पर डे होइन त पावर आयो। ल यति वाट पावर चाहिँ पर डेमा आउने रहेछ। अब यस पछाडि फेरि थोरै सोधेको क्वेसन छ यो र यो चाहिँ क्यु भ्यालु कहिलेकाहीँ धेरै सर्टमा चाहिँ भेरी सर्टमा क्या 1 मार्क्सको लागि पनि सोधिदिन सक्छ। सोधेछ भने यहाँ हेर्नु होइन NHE भयो होइन यो भयो है। अब यो चाहिँ हाम्रो इक्वेसन दिएको छ यहाँनिर हामीलाई मास दिएको छ सधैँ युमा दिन्छ होइन युमा नदिए नि कन्भर्ट गर्ने युमा। अब यस पछाडि क्यु भ्यालु भनेको चाहिँ मास अफ रियाक्टेन्ट माइनस मास अफ प्रडक्ट इन्टु 931 हो क्या। मास अफ रियाक्टेन्ट माइनस मास अफ प्रडक्ट अनि मल्टिप्लाई त्यो गर्दाखेरि भ्यालु हाल्दाखेरि यति आयो। अब यहाँनिर हामीलाई क्वेसन मेन के सोधेको भन्दाखेरि यो रियाक्सन इन्डोथर्मो
इन्डोथर्मिक हो कि एक्जोथर्मिक हो भनेर सोधेको हो। अब यहाँनिर नेगेटिभ साइन देख्ने बित्तिकै इट इज अ इन्डोथर्मिक, यदि यहाँ पोजिटिभ साइन आएको भए चाहिँ इट इज अ एक्जोथर्मिक। त्यही भएर मैले यसलाई चाहिँ सर्टमा सोध्छ भनेको क्या। सर्टमा दियो दिस रियाक्सन इज इन्डोथर्मिक अर एक्जोथर्मिक भनेर सोध्यो हो, त्यति बेला यसरी क्यालकुलेट गरेर गर्नु पर्यो। अब 2076 को सेट डी, 2074 को सेट ए र 2071 को सप्लिमेन्ट्री, 2073 को सप्लिमेन्ट्री, यति मात्र हो रेडियो एक्टिभिटीमा। ओके 2076 को सेट सी है त। अब